नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवाल यहाँहरूले बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुन्छ। देश विदेशबाट पनि तपाईहरूले हामीलाई अनलाइनबाट पनि सुन्न सक्नुहुन्छ र फेसबुकका माध्यमबाट पनि हामीहरूको पहुँच देश विदेशसम्म पनि छ भनौँ, अथवा हामीलाई सुन्न देख्न सक्नुहुन्छ। नागरिक सवालमा आज मैले कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडासँग कुराकानी गर्नेछु र त्यसपछि कैलाली जिल्लाका जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछु। सीमानाका व्यवस्थापन अथवा सीमानाकाबाट आउने नागरिकहरूलाई के कसरी व्यवस्थापन गर्न भइराखेको छ अथवा व्यवस्थापन भइराखेको छ, जस्तो सीमानाकामा होल्डिङ सेन्टरहरू बनाउने, प्रत्येक नागरिकको सीमानाकामै स्वाब सङ्कलन गरेर परीक्षण गर्ने भन्ने जुन सरकारले पनि पटक पटक भनेको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री लगायत मन्त्रीहरूले र सरकार स्वयंले भनेको अवस्था छ। अन्य अधिकारीहरूले पनि त्यो कुरालाई गर्छौँ भनेको अवस्थामा के हुँदैछ भनेर मैले कुराकानी गर्नेछु। गौरीफन्टा नाका र यो चाहिँ गड्डा चौकी नाकाको विषयमा कुराकानी गर्नेछु। त्योभन्दा अगाडि मैले केही कुरा यहाँहरूलाई जानकारी अथवा अवगत गराउनु पर्ने हुन्छ। स्वास्थ्यकर्मीलाई सङ्क्रमणबाट जोगाउनु पर्ने अवस्था पनि आएको छ। बैलपटा अस्पतालमा स्वयं स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएका छन् र यदि त्यस्तो अवस्था अन्य अस्पतालहरूमा सरकारी अथवा यो समुदाय स्तरबाट अथवा निजी स्तरबाट सञ्चालित अस्पतालहरूका स्वास्थ्यकर्मी डाक्टरहरूमा पनि यदि कोरोना सङ्क्रमण भयो भने त्यसपछि नयाँ सङ्क्रमितहरूको उपचार कसरी गर्ने, कसले गर्ने भन्ने समस्या हुन सक्छ। तसर्थ स्वास्थ्यकर्मीहरूलाई सङ्क्रमणबाट जोगाउनु राष्ट्रको अथवा सरकारको प्रथम दायित्व छ, जसको कारणबाट अन्य बिरामीहरूको पनि उपचार सम्भव हुन्छ। स्वास्थ्यकर्मीहरू आफै सङ्क्रमित भए भने त्यसपछिको अवस्था कस्तो हुन्छ भन्ने कुरा हामी सजिलै कल्पना गर्न सक्छौँ। अवस्था भयावह हुन्छ। तसर्थ स्वास्थ्यकर्मीहरूलाई सुरक्षित राख्नको लागि के कामहरू गर्नुपर्ने हुन्छ, के कस्तो चाहिँ उपायहरू अपनाउनु पर्छ, जस्तो यो लगाउने लुगाहरू देखि लिएर यो सुरक्षित हुने मास्क, सेनिटाइजरका प्रयोग गर्ने कुराहरू, त्यसपछि अन्य कुराहरू जसले गर्दाखेरि पिपिईका कुराहरू आउँछन्, जसले गर्दाखेरि स्वास्थ्यकर्मीहरूलाई सुरक्षित छु भन्ने आभास पनि होस्, मनोबल पनि चाहिँ नगिरोस् भन्नका लागि सम्बद्ध सबै पक्षले सोच्नुपर्ने अवस्था आइसकेको छ। बैलपाटा अस्पतालको जस्तो अवस्था अन्य अस्पतालको पनि भयो भने त्यसपछि निकै नै समस्या हुन सक्ने देखिन्छ। अर्को कुरा, प्रत्येक नागरिकले सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। कैलालीको धनगढीमा मात्रै आन्तरिक यो चाहिँ बाह्य ट्राभल हिस्ट्री नभएका झन्डै 20 जनामा कोरोना सङ्क्रमण देखा परेको छ, पुष्टि भएको छ। यसले गर्दाखेरि समुदाय स्तरमै कोरोना पुगिसकेको छ भित्रभित्रै भन्ने कुराहरू आएको छ। धनगढीमा यो बाह्य ट्राभल हिस्ट्री नभएका व्यक्तिहरूमा पनि कोरोना सङ्क्रमण पुष्टि भएको छ। तसर्थ अब चाहिँ समुदायमा हामीहरू सबैले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। मास्क लगाउने कुरालाई अब नजरअन्दाज नगरौँ, कसैले पनि अनावश्यक भेट बन्द गरौँ, भौतिक दूरी र सामाजिक ऐक्यबद्धता कायम गरौँ कोरोनालाई परास्त गर्नको लागि। र यी चाहिँ व्यक्तिगत यो चाहिँ भेटघाटहरू आफू बाहेकका अरूमा कोरोना सङ्क्रमण छ कि भन्ने आशंका गरेर त्यो दूरी कायम गरौँ भन्ने कुराहरू र अनावश्यक रूपले अब डुल्ने कुराहरू पनि नगर्ने, भेटघाट गर्न अर्को घरमा यताउति अब चाहिँ जाने कुराहरू, यो चाहिँ भेलाहरू आयोजना गर्नेहरू, विभिन्न किसिमका भोज भतेरहरू, पूजा व्रत बन्धमा यो चाहिँ व्रतहरू जस्ता यी कुराहरूमा अलिकता चाहिँ संयमता अपनाउनु पर्ने देखिएको छ। र हामी नागरिकहरूले आफ्नो कर्तव्य पनि जिम्मेवारीपूर्वक पालना गरिसकेपछि त्यसपछि सरकारलाई पनि सोही अनुरूप अब के कहाँनिर के काम गर्नुपर्छ भनेर पनि हामीले भन्नुपर्ने हुन्छ। सीमानाकाबाट आउनेहरूको उचित व्यवस्थापन गर्नुपर्ने पनि देखिएको छ। सीमानाकाबाट हरेक दिन जसो नेपालहरू भित्रिराखेको अवस्था छ।
र तिनीहरू सरासर अब घर गइराखेको अवस्था छ। सङ्क्रमित भएका व्यक्तिहरूलाई पनि आइसोलेसन अथवा उपचार कक्षहरूमा नराखिएको अवस्था छ, होम क्वारेन्टिनमै राखिएको अवस्था छ। आइसोलेसन कक्षहरू अस्पतालका पनि खाली रहेका अवस्थामा यो चाहिँ सङ्क्रमितहरूलाई लक्षण नदेखिँदासम्म चाहिँ भर्ना नगर्ने भन्ने जुन सरकारको निर्देशन आएको छ, यसले पनि कहीँ समुदाय स्तरमा सङ्क्रमण फैलिन सहयोग त गर्दैन भन्ने कोणबाट पनि प्रश्नहरू उब्जिएका छन् आम नागरिकमा। यसतर्फ पनि सरकारले चाहिँ अब व्यक्तिको अवस्था, घरको अवस्था, बस्ने अवस्था के कस्तो छ भन्ने कुरा निर्क्यौल नगरिकनै होम क्वारेन्टिनमा, होम आइसोलेसनमा बस्नको लागि घर पठाउने कुराले पनि जोखिम निम्त्याउने देखिएको छ। यहाँनिर यी कुराहरूमा सम्बद्ध पक्षको ध्यान आकर्षण हुन आवश्यक छ र जस्तो स्वाब सङ्कलन गर्नको लागि आफै अस्पताल जाने र अस्पतालमा विवरण दिँदाखेरि, गलत विवरण दिँदाखेरि त्यो व्यक्तिमा कोरोना सङ्क्रमण पुष्टि भइसकेपछि उक्त व्यक्तिलाई खोज्नको लागि निकै समस्या हुने कुराहरू बाहिर आएको छ। त्यस्तो नगरिदिन हुनको लागि पनि नागरिकहरूले आफ्नो चाहिँ कर्तव्य अथवा जिम्मेवारी चाहिँ इमान्दारितापूर्वक चाहिँ वहन गर्नुपर्ने कुरा पनि देखिएको छ। प्राविधिक मित्रलाई मैले यति भनेर कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवडालाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि म अनुरोध गर्दछु र त्यसपछि मैले कैलाली जिल्लाका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछु र समय बच्नेछ हाम्रो। मैले श्रोताहरूका टेलिफोन कल पनि लिनेछु। 091-410-216 यहाँहरूले फोन गरेर आफ्नो कुरा भन्न सक्नुहुनेछ। हामीसँग कुराकानी गर्नको लागि कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवडा जोडिनु भएको छ। सिडिओ साहब, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? हजुर, सर, मैले सीमा नाकाको मात्रै कुरा गर्छु भनेर हजुरलाई भनेको थिएँ। आजभोलि अब यो विगत 2-4 दिन यता मतलब यो चाहिँ रेसियोमा भन्दाखेरि हाम्रो गड्डा चौकी नाकाबाट दिनहु कति जति नागरिकहरू आइराख्नु भएको छ? अहिले 2-4 दिन मात्रै नभएर करिब 1 महिनाभन्दा बढी समयदेखि प्रतिदिन 100 भन्दा तल, 100 भन्दा तलको सङ्ख्यामा 60, 70, 80, कहिलेकाहीँ 100, 125सम्म, तर एभरेजमा 100 भन्दा तल नै चाहिँ नेपाली नागरिकहरू गड्डा चौकी नाकाबाट नेपालतर्फ आइराख्नु भएको छ। र अधिकांश मान्छेहरू कञ्चनपुर जिल्लाकै रहनुहुने गरेको छ र फाटाफुट्टा रूपमा अरू जिल्लाहरूको पनि नागरिकहरू चाहिँ यहाँ नेपालतर्फ आउने क्रम चाहिँ जारी नै छ। तर सङ्ख्या चाहिँ ठुलो छैन, अहिले सामान्य थोरै सङ्ख्यामा आउने गर्नु। अनि यो बिचमा जानेको कुरा पनि केही दिन चाहिँ सुनिएको थियो, कामको खोजीको लागि पनि जाने कुराहरू पनि भएको छ सर त्यहाँ? हजुर, अब यो जाने पनि प्रयास भइरहेको छ। केही मान्छेहरू जानु पनि भएको छ। खास गरी यो सिमला, भारतको सिमलातिरबाट चाहिँ नेपाली नागरिकहरूको निकै माग भएर पनि आएको छ, पठाइदिनु पर्यो भन्ने अनुरोध पनि हामीलाई धेरै छ र पालिकाहरू बाट पनि यो किसिमको रिक्वेस्ट आइरहेको छ। कतिपय अवस्थामा हामीले अभिलेख राखेर केही मान्छेहरूलाई जानलाई अनुमति पनि दिएका छौँ र तर एउटा कुरो के भनेका छौँ भने तुरुन्तै फर्किने छोटो समयको लागि हो भनेदेखि चाहिँ यो जाने काम पनि अनुमति दिन सकिँदैन अहिले, किनभने फर्केर आएपछि फेरि क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पालिकाहरूले पनि चाहिँ तयारी गर्नुपर्छ। अब लामै समयको लागि नहुने त्यस्तो खालको कुनै छ भनेदेखि त जान पनि दिनपर्छ, तर छोटो समयमा चाहिँ फर्किने गरी हो भने त्यस्तो चाहिँ भरसक नजानुहोस् भनेर हामीले अलि निरुत्साहित पनि गर्दैछौँ। कोरोनाको सङ्क्रमणको जोखिमलाई ध्यानमा राखेर यो कुरा हामीले गर्दैछौँ र ठुलो सङ्ख्यामा जाने चाहिँ अवस्था अहिले पनि भएको छैन। तर इन्डियाको विभिन्न राज्यहरूबाट चाहिँ मागहरू यो नेपाली नागरिकहरू जो विगतदेखि त्यहाँ काम गरिरहेका मान्छेहरूलाई आउन दिनु पर्यो, पठाइदिनु पर्यो भन्ने किसिमको कुराहरू पनि आइरहेको छ र यो कुरा भारतीय राजदूतावास मार्फत पनि कुरा आइरहेको छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ अहिलेसम्म पनि एउटा ठोस टुङ्गोमा पुगिसकिएको अवस्था छैन। हामी मन्त्रालयसँग पनि सम्पर्कमा छौँ, त्यहाँबाट पनि केही स्पष्ट निर्देशनको प्रतीक्षामा छौँ। तर जो साथसाथै हामी चाहिँ केही बिमारी जो चाहिँ जटिल खालका बिमारीहरू हुनुहुन्छ र नेपालमा उपचार सम्भव नभएको अवस्थामा इन्डियातर्फ नै जानै पर्ने बाध्यता भयो भने स्थानीय तहहरूको सिफारिस, सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूको सिफारिसमा अभिलेख राखेर त्यस्ता मान्छेहरूलाई चाहिँ भारततर्फ उपचारको लागि जान पनि हामीले केही सहजीकरण गरेका छौँ।
तर एकदमै सानो थोरै सङ्ख्यामा छ, उल्लेखन ठुलो सङ्ख्यामा छैन। अहिले चाहिँ बोर्डर नाकाबाट आउने जाने मानिसहरूको सङ्ख्या चाहिँ एकदमै न्यून मात्रै छ अहिले। हजुर सिडिओ साहब, न्यून सङ्ख्या छ, यो अवस्थामा आउनेहरूलाई उहाँहरूको गन्तव्यसम्म कसरी लगिँदैछ, कसरी जाँदै हुनुहुन्छ उहाँहरू आफै कि अथवा सम्बन्धित गाउँपालिका स्थानीय तहहरूले लगिराखेको स्थिति हो? हजुर, यो चाहिँ अलिकति अहिले अब जटिल अप्ठ्यारो अवस्था हुँदैछ। खास गरी सङ्ख्या थोरै भए पनि विगतमा जसरी सुरक्षित रूपमा अलग्गै उहाँहरूलाई चाहिँ सम्बन्धित जिल्लैसम्म पुर्याउने चाहिँ अलिक राम्रो प्रयास भइरहेको थियो, त्यसमा कहीँ न कहीँ अलिकति चाहिँ अहिले लापरवाही भनौँ या कमजोरी भनौँ, त्यसमा अलिकति हेल चाहिँ बढेको छ। यो पालिकाहरूले पनि आफ्नो आफ्नो क्वारेन्टिनमा राखेर जति पनि मान्छेहरू आउनुहुन्छ सबैलाई अनिवार्य रूपमा क्वारेन्टिनमा राख्नुपर्ने हो। तर यो प्रक्रियामा अलिकति कमजोरी देखिन थालेको छ। केही पालिकाहरूले चाहिँ क्वारेन्टिनको व्यवस्था नगर्ने र चाहिँ स्वतः होम क्वारेन्टिनमै राख्न बस्नको चाहिँ अनुमति दिने जस्तो खालको प्रवृत्ति बढेको पनि पाइएको छ। हामीले सबैलाई फेरि पनि भनिरहेका छौँ, क्वारेन्टिनमा राखौँ। एकदमै जरुरी र अनिवार्य अवस्थाको व्यक्ति, खास गरी गर्भवती महिला, उच्च दीर्घ रोगी, एकदमै वृद्ध अवस्थाको मानिस त्यस्तो हुनुहुन्छ भने चाहिँ उहाँलाई व्यवस्थित रूपमा होम क्वारेन्टिनमा राख्ने सुविधा दिउँ। तर अरू सामान्य मानिसहरूलाई चाहिँ कमसेकम 14 दिन क्वारेन्टिनमा राखौँ भनेर हामीले अनुरोध गरिरहेका छौँ। पठाउने कुरो चाहिँ बाहिरको जिल्लाको मान्छेहरू फाटाफुट्टा मात्रै आइराख्नु भएको छ। अहिले फाटाफुट्टै आए पनि हामीले पठाउन चाहिँ छुट्टै गाडीमा पासको व्यवस्था गरेर उहाँहरूलाई सम्बन्धित जिल्लासम्म चाहिँ पठाएका छौँ। पठाउने प्रक्रिया अहिले पनि जारी छ। यहाँ चाहिँ हामीले सुरुमा यहाँ हाम्रो कञ्चनपुर मैनानगर बजारमा रहेको यो बैजनाथमा होल्डिङ सेन्टरको रूपमा हामीले त्यसलाई राखेका छौँ। त्यहाँ ल्याएर राखेर त्यहाँबाट हामी पठाइरहेका छौँ। तर जति व्यवस्थित र अलि राम्रो प्रक्रिया थियो विगतमा, त्यसमा अलिकति कहीँ न कहीँ कमजोरी भएको जस्तो लाग्न थालेको छ र यसलाई सुधार गर्नुपर्छ र यसमा लापरवाही गर्न मिल्दैन। क्वारेन्टिनको व्यवस्थालाई अझै पनि व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ भन्नेतर्फ हामीले निरन्तर पालिकाहरूलाई भनिरहेका छौँ। र यहीँ कञ्चनपुरको चाहिँ यहीँ बैजनाथमा चाहिँ क्वारेन्टिनमा रहनु पनि हुन्छ र अरू पालिकाहरूमा पनि क्वारेन्टिनमा राख्ने गरी हामीले पठाएका छौँ। जाँदै हुनुहुन्छ उहाँहरू। तर मैले भने नि फेरि अलिकति तै पनि हाम्रो सतर्कता सबैको जुन पहिला थियो त्यसमा चाहिँ अलिकति कहीँ न कहीँ अलिक कमजोरी भएको जस्तो लाग्न थाल्यो। यस्तो चाहिँ गर्नु हुँदैन भन्ने मेरो। सिडिओ साहब, अब भारतमा त दिनहुँ यो 60,000 भन्दा माथि सङ्क्रमित छन् भइराखेको अवस्था, त्यत्रो ठुलो सङ्ख्या सङ्क्रमित छ। त्यहाँबाट आउने अब थोरै सानो सङ्ख्या भए पनि त्यसलाई व्यवस्थापन गर्न त अहिले सजिलो छ पहिलाको भन्दा। त्यो जस्तो अब सीमा नाकामा होल्डिङ सेन्टरहरू स्थायी प्रकृतिकै पनि बनाउन सकिने समय थियो, जो भोलिका दिनहरूमा पनि आवश्यक हुने गरी निर्माण गर्न सकिने अवस्था थियो, त्यो पनि भएन। र अबका दिनमा त्यो अब त्यतातर्फ चाहिँ केही प्रगतिहरू हासिल भइराखेको, तिनै तहको सरकारले तपाईँहरूसँग समन्वय गरेर केही प्रगति भइराखेको छ छैन, नत्र छैन भने गर्नु पर्यो भन्ने आवाज पनि उठिराखेको छ। र यो चाहिँ अब त्यसरी वारवारती अब जति थोरै सानो सङ्ख्या आए पनि अब किनमेल गर्दै यहाँ चाहिँ महेन्द्रनगरबाटै गन्तव्यसम्म पुग्दा त उनीहरूले सार्दै जाने कुरा जोखिम भयो। अब मान्छे कम भए पनि जोखिम चाहिँ बढेको छ भन्ने कुरालाई सम्बोधन गर्नको लागि जस्तो प्रदेश सरकारले पनि अब सीमा नाकामा हामी परीक्षण गरेर मात्रै पठाउँछौँ भनिराखेको स्थिति हो। अब त्यो कुरालाई चाहिँ लागू गर्नको लागि कहीँ प्रगति भएको छ त्यहाँ? अब यस्तो छ, यो कुरा चाहिँ भइराखेको छ। तर वास्तवमा त्यसलाई जसरी व्यवस्थापन गर्नको लागि जुन किसिमको तयारी हुनुपर्छ त्यस किसिमको तयारी चाहिँ भएको छैन। मैले त्यो महसुस गरेको छैन। अब यो वास्तवमा सीमा नाकामै जति पनि मान्छेहरू आउनुहुन्छ सबैलाई यहीँ होल्ड गर्ने, यहीँ परीक्षण गर्ने र यहाँबाट परीक्षण गरेर मात्रै अनिवार्य रूपमा परीक्षणपछि मात्रै पठाउने भन्ने कुरा चाहिँ अब अहिले नेपाल सरकारले 10वटा नाकाहरूलाई चाहिँ तोकेको छ नेपालभरिमा। अब यो 10वटा नाकामा जति मान्छेहरू आउनुहुन्छ त्यसमा सबै मान्छेलाई नाकामै होल्ड गरेर परीक्षणपछि मात्रै पठाउने भन्ने कुरा चाहिँ त्यति सजिलो र गर्न सकिने सरल खालको जस्तो मलाई लाग्दैन। मान्छेको सङ्ख्या थोरै भए पनि दैनिक रूपमा मान्छे चाहिँ 50-60 जना 100 जना मान्छे आइराख्ने हुनाले हिजो आएको मान्छेसँग आजको मान्छेको भेटघाट गराउनु, मतलब मिक्सअप गराउनु नहुने, अलग्गै राख्नुपर्ने, गरिरहँदाखेरि कम्तीमा एक ठाउँमा चाहिँ 7, 8 दिन 10 दिनसम्म त्यो मान्छेलाई राख्नुपर्ने हुन्छ परीक्षणको प्रक्रिया पुरा गर्दासम्म। त्यतिखेरसम्म 1000, 1200, 1500, 2000 जति पनि मान्छे हुनसक्छ। कति हुन्छ भन्ने अनुमान छैन।
अब यो गट्टाचोकी नाका भनेको एउटा प्रमुख नाका पनि हो, दिल्लीबाट नजिक भएको पनि। यहाँ अब दसैँ पनि आउनु लागेको अवस्थामा मान्छेहरूको आउने सङ्ख्या पनि बढ्न सक्छ। त्यसो हुनाले हामीले अनुमान गरे जस्तो सजिलोसँग चाहिँ नाकामै सबै व्यवस्थित गराउँछु भन्ने कुरा चाहिँ त्यति सजिलो होला जस्तो मलाई लागेको छैन। तर एउटा कुरो के हो भने प्रत्येक जिल्लामा एउटा जिल्ला इन्ट्री ठाउँमा चाहिँ एउटा होल्डिङ सेन्टर राख्ने हो भने आफ्नो जिल्लामा आउने मान्छेहरूलाई चाहिँ त्यहाँ होल्ड गर्ने र त्यहाँबाट चाहिँ परीक्षण गरेर पठाउने कुरो गर्न सकियो भने चाहिँ राम्रो हुन्छ। यस विषयमा मैले चाहिँ गृह मन्त्रालयमा पनि आफ्नो धारणा चाहिँ राखेको छु। परामर्शमा चाहिँ हामी अहिले पनि छौँ, कसरी गर्न सकिएला, यसलाई व्यवस्थित गर्न सकिएला भन्ने बारेमा सङ्घीय सरकार, प्रदेश सरकार र हामी स्थानीय सरकारहरू समेत पनि छलफलमा चाहिँ हुनुहुन्छ। तर यस्तै गर्ने भन्ने टुङ्गो पनि भइसकेको छैन र 10वटा नाकामै अनिवार्य रूपमा परीक्षण गर्ने र त्यहीँ नै होल्ड गर्ने भन्ने कुरा चाहिँ त्यति सजिलो जस्तो हुन्छ, व्यावहारिक रूपमा कार्यान्वयन योग्य होला जस्तो चाहिँ हामीलाई लागेको छैन। यो चाहिँ सबै नेपालभरिका जति पनि मान्छेहरू यो नाकाबाट आउनुहुन्छ सबैलाई यहीँ होल्ड गर्ने 10, 12, 15 दिनसम्म भन्ने कुरा चाहिँ निकै नै जटिल र चुनौतीपूर्ण हुन्छ। त्यसकारण अलि यसलाई चाहिँ राम्रैसँग विचार गरेर तयारी गर्नुपर्छ होला। जस्तो जिल्लाभित्र कञ्चनपुर जिल्लाभित्रकै कुरा गर्दाखेरि स्थानीय तहहरूले आइसोलेसन सेन्टरहरू क्वारेन्टिनको व्यवस्थापन गरेर आउनेहरूलाई राखिराख्नु भएको छ कि अब चाहिँ सङ्क्रमितहरूलाई पनि अहिले त सरकारले घरमै बस्नुहोस् भनेर भनेको छ। घरमा बस्दाखेरि उहाँहरूको अब चाहिँ त्यो होम आइसोलेसनमा बस्न सक्ने क्षमता छ छैन भन्ने कुरा यकिन नगरी त्यसरी पठाउँदा त घर परिवारबाट समुदायमै सल्किन्छ भन्ने डर पनि बढेको अवस्था छ। हो ठिक हो। यो एकदम यो कुरा चाहिँ कस्तो भने व्यक्तिले पनि उत्तिकै सजगता अप्नाउनु पर्ने। यो चाहिँ सरकारले, पुलिसले अथवा स्थानीय तहले, प्रशासनले गर्दैन मात्रै चाहिँ सुरक्षित राख्ने रहने भन्ने कुरा चाहिँ त्यति सजिलो र सम्भव कुरा होइन। यहाँ कस्तो देखियो भने यो क्वारेन्टिन राख्ने कुरा पनि अर्काले राख्नुपर्ने सबैको, त्यसमा चाहिँ कोही पनि तत्परता, बस्ने मान्छेहरूमा पनि तत्परता नहुने। अनि चाहिँ स्थानीय तहहरूले पनि विगतमा चाहिँ निकै राम्रोसँग क्वारेन्टिनको व्यवस्थापन गरेको। अहिले आएर पछिल्लो चरणमा केही स्थानीय तहहरूमा अहिले पनि क्वारेन्टिन छन्। हाम्रो कञ्चनपुरको कुरा गर्दैछु म। तर कतिपय ठाउँहरूमा चाहिँ क्वारेन्टिनलाई त्यति महत्त्व नदिएर अब घरमै गए पनि हुन्छ भन्ने किसिमको चाहिँ धारणा बढेर त्यसअनुसार गर्न खोजेको पनि पाइएको छ। अब हाम्रो तर्फबाट हामीले सकेसम्म त्यसो नगरौँ, क्वारेन्टिनमा अनिवार्य रूपमा राखौँ, 14 दिनसम्म राखौँ। होम क्वारेन्टिनमा बस्नको लागि हामीले पहिल्यै क्राइटेरिया तोकिदिएका छौँ। जस्तै चाहिँ गर्भवती महिला, सुत्केरी महिला, एकदमै ज्येष्ठ नागरिक हुनुहुन्छ, अरू दीर्घ रोगीहरू हुनुहुन्छ, कुनै किसिमको औषधि सेवन गरिराखेको, अरू खालको उच्च रक्तचाप लगायतका यस्ता खालका अरू खालका चाहिँ बिमारीहरूले ग्रस्त मान्छेहरू हुन्छ नि, उहाँहरूलाई होम क्वारेन्टिनमा यदि बस्न सक्ने व्यवस्था छ भने त्यो अनुसारको राखिदिउँ। बाँकी अरू सामान्य मानिसहरूलाई चाहिँ क्वारेन्टिनमै राखौँ 14 दिनसम्म। यो नै सबभन्दा राम्रो उपाय हो भनेर हामीले निरन्तर भनिराखेका छौँ। तर त्यसमा जति मैले भने नि जति हुनुपर्ने संवेदनशीलता त्यसमा चाहिँ अलिकति कमी आउन थालेको जस्तो हामीलाई महसुस भएको छ। यस्तो गर्नु हुँदैन। यसमा चाहिँ सबै पालिकाहरूलाई मेरो अनुरोध के छ भने क्वारेन्टिनको व्यवस्था अनिवार्य रूपमा राखौँ र चाहिँ 14 दिनसम्म चाहिँ मान्छेहरूलाई क्वारेन्टिनमा राख्ने विषयमा हामीले कम्प्रोमाइज नगरौँ। र नागरिकहरूलाई पनि अनुरोध के छ भने यो क्वारेन्टिनमा बस्ने कुरा अर्काको लागि बस्दिने होइन, आफ्नै लागि हो, आफ्नो घर परिवार आफू सबै सुरक्षित राख्नको लागि हो। त्यसैले यसमा चाहिँ लापरवाही गर्न मिल्दैन। यो चाहिँ जबरजस्ती राखेको भन्ने अर्थमा लिनु हुँदैन। अब नेपाल सरकारले अहिले विदेश तेस्रो मुलुकबाट आउनेहरूलाई काठमाडौँमा यो होटल क्वारेन्टिनमा राख्ने खालको चाहिँ निर्णय पनि गरेको सञ्चार माध्यमबाट जानकारी भएको छ। अब मलाई त लाग्दैछ कहीँ हुनसक्छ हामीले पनि होटल क्वारेन्टिनमा चाहिँ अनिवार्य गर्ने र आफै सेल्फ फाइनेन्समा मान्छेले क्वारेन्टिनमा बस्नुपर्ने खालको पद्धति पनि विकास गर्नुपर्छ होला। यदि चाहिँ त्यो सम्भव छैन भने त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। तर क्वारेन्टिनमा चाहिँ हामीले लापरवाही गर्न मिल्दैन जस्तो लाग्छ। किनभने हाम्रो लागि सबैभन्दा सुरक्षित रहने उपाय सङ्क्रमित को छ थाहा हुँदैन। सङ्क्रमित मान्छेले परीक्षण बिना नै समाजमा घुलमिल हुन दिँदाखेरि चाहिँ सङ्क्रमणको जोखिम बढेर जान्छ, जोसुकै भए पनि बाहिरबाट आएको मान्छे। त्यस कारण क्वारेन्टिनलाई अनिवार्य गर्नुपर्छ। र अहिलेसम्म कञ्चनपुरमा समुदाय स्तरमा फैलिएको त्यस्तो खालको चाहिँ नतिजा अहिलेसम्म देखिएको छैन। त्यस कारण हामी अब बाहिरबाट आउने मान्छेहरूबाट पनि यो सङ्क्रमण नभयो भने हामीलाई अलिक सजिलो र राम्रो हुन्छ होला भन्ने सोच सबैमा आउनु आवश्यक छ। र क्वारेन्टिनलाई चाहिँ अनिवार्य र प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र यस अनुसार हामी आफ्नो तर्फबाट भन्ने कुराहरू भनिरहेका छौँ। तर स्रोत साधन र अरू प्रबन्ध चाहिँ अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारबाटै व्यवस्था गर्नुपर्ने हुनाले त्यसतर्फ हामीले त सुझावसम्म दिन सक्छौँ। क्वारेन्टिनको व्यवस्था भयो भने त्यसमा कार्यान्वयन गराइदिन सक्छौँ। र हामीले नै क्वारेन्टिन बनाएर राख्न सक्ने अवस्था छैन। यसमा सबैको ध्यान चाहिँ पुनः जानु आवश्यक लागिरहेको छ। र हामी आफ्नो तर्फबाट भन्ने कुराहरू र गर्ने कुराहरू गरिरहेका छौँ।
सिडिओ साहब, यदि चाहिँ या त अब आम नागरिकहरूले चाहिँ प्रश्न गरिराखेको या त सिमानाका चाहिँ बन्द गर, होइन भने त्यहाँबाट आउने हरेकलाई चाहिँ अब व्यवस्थापन सही ढङ्गले गर्न चाहिँ तत्पर हौ भनेर सरकारहरूलाई अनुरोध गरिराखेको अवस्था हो। जस्तो कञ्चनपुरकै कुरा गर्दाखेरिमा जसरी काठमाडौँमा विदेशबाट आउनेहरूलाई चाहिँ होटल क्वारेन्टिन अथवा आइसोलेसन भने त्यो त गर्न सकिने सम्भावना छ नि, होइन? त्यो पर्याप्तता पनि छ। त्यो गर्नुपर्छ, त्यही अनुसार पनि गर्नुपर्ने हुनसक्छ, सम्भावना छ। हामी कहाँ पनि केही हदसम्म त्यसरी लान सकिन्छ, 100% त्यो गर्न नसकिएला, तर जति सकिन्छ होटलहरूलाई चाहिँ अलिक क्वारेन्टिन स्थलको रूपमा विकास गरेर सेल्फ फाइनेन्समै मान्छेहरूलाई होटलमा बसेर आइसोलेट गरेर एउटा निश्चित अवधिपछि मात्रै अनि चाहिँ त्यहाँबाट जान दिने खालको व्यवस्था गर्न त्यो भयो भने त्यो गर्न सकिन्छ, प्रयास गर्नुपर्छ, त्यो त गर्नु पनि पर्ने आवश्यक छ। अनि सम्बन्धित जिल्ला र हजुर सीमा नाका बन्द गर्ने कुरा चाहिँ अहिले तत्काल सम्भव छैन। यो चाहिँ अब यो हामीले किन आवत जावतलाई पूर्ण रूपमा बन्द गर्ने कुरा पहिला पनि प्रयास गरेको हो, सम्भव भएन। त्यसकारण पुरै बन्द गर्ने भन्ने कुरा चाहिँ व्यावहारिक पनि हुन्न, कार्यान्वयन योग्य पनि हुन्न। व्यवस्थित आवत जावत गर्न दिने खालको व्यवस्था गर्नुपर्छ, सुरक्षित पाउने व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ मलाई। अन्य जिल्ला प्रशासन कार्यालयहरू र स्थानीय तहहरूलाई पनि जस्तो गड्डा चौकीबाटै सुरक्षित ढङ्गले लैजानको लागि चाहिँ तत्पर हुने किसिमले अथवा तयार हुने किसिमले चाहिँ पहल गर्न सक्नुपर्छ होला नि, नत्र त तपाईँलाई अप्ठ्यारो पर्छ। कञ्चनपुरलाई कैलालीलाई त गाह्रो हुन्छ। ठिक हो, यो अब प्रयास त हामीले निरन्तर गरिरहेकै छौँ। हामीले जे सक्छौँ हाम्रो क्षमताले भ्याएसम्मका प्रयासहरू हामीले गरेका छौँ। अहिले पनि त्यस्तो धेरै व्यथिति भइसकेको अवस्था होइन, तर सङ्केतहरू सबैले यसमा चाहिँ पर्याप्त ध्यान नदिने हो भने, संवेदनशीलता नदेखाउने हो भने, दसैँ तिहार आउँदैछ होइन, अब सबैको सहयोग प्राप्त भयो र यसमा आवश्यक प्रबन्धहरू गर्न सकियो, स्रोत साधनहरू जुटाउन सकियो भने यो व्यवस्थालाई प्रभावकारी गराउन सकिन्छ। सबैले यसमा संवेदनशीलता चाहिँ देखाउनु पर्यो। अब यो खास गरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले जोइन्टली नै यसलाई यो व्यवस्थालाई चाहिँ प्रभावकारी बनाउनु पर्छ भन्ने सोचका साथ नीतिगत रूपमा त्यस्तो चाहिँ एकरूपता भएर आयो भनेदेखि कार्यान्वयन गर्न नसकिने होइन। हामी पहिला पनि गरेको हो, अहिले पनि गर्छौँ। अरू खालका विकल्पहरू, होटल क्वारेन्टिनका अरू विकल्पहरूको बारेमा सोच्न सकिन्छ, आइसोलेसन छुट्टै चाहिँ बनाउने तर्फ पनि सोच्न सकिन्छ, तर स्रोत त चाहियो नि, स्रोत बिना त हुँदैन। स्रोत र तत्परता यी दुइटै कुरो चाहिँ हामीलाई र नीतिगत सपोर्ट चाहिँ भयो भने त्यो हामी गर्न सकिन्छ। त्यस्तो धेरै बिग्रिहालेको अवस्था चाहिँ छैन, तर पनि अब हामीले यदि चाहिँ बिस्तारै यसमा सङ्केतहरू चाहिँ अब अलि गाह्रो देखिराखेको अवस्था हो, त्यही भएर। हजुर हजुर, त्यही भएर हामीले पुनः यसमा चाहिँ सतर्कता चाहिँ अप्नाउनै पर्छ। यो ध्यान दिनलाई अब नदिए पनि हुन्छ भन्ने किसिमको लापरवाही गर्ने बेला चाहिँ भएको छैन। हामी सतर्क र उच्च सावधान चाहिँ रहनै पर्नेछ, व्यवस्थापन गर्नै पर्छ। यसमा सबैको ध्यान जानु अझै पनि आवश्यक छ। हामीले यसमा चाहिँ नि आफूलाई आफ्नो ध्यानलाई यसबाट हटाउन चाहिँ मिल्दैन भन्ने मलाई लाग्छ। अब त्यसै अनुसार हामी चाहिँ क्रियाशील पनि छौँ, काम पनि गरिरहेका छौँ र रिपोर्टिङ गर्ने भन्ने कुराहरू पनि भइरहेको छ। तर पनि अब हामी सबैको अझै पनि सपोर्ट र एउटा नीतिगत निर्देशन र आर्थिक लगायत सबै कुराहरूको स्रोत साधनको पनि पर्याप्त उपलब्धताको चाहिँ अपेक्षा गरिरहेको अवस्था। धन्यवाद सिडिओ साहब, समय दिनुभयो, यसको लागि म आभार व्यक्त गर्दछु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवडा। उहाँले सीमानाकामा व्यवस्थापन गर्न सकिन्छ, तर तिनै तहको सरकारका बीचमा समन्वय र नीतिगत चाहिँ निर्णय भयो भने र त्यसपछि नीतिगत निर्णय हुने बित्तिकै कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने स्रोतको उपलब्धताले यो कुरा गर्न सकिन्छ। जस्तो होटेलहरूलाई पनि क्वारेन्टिनको रूपमा चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा व्यक्त गर्नु भएको छ र यो आवश्यक पनि छ। दसैँ र तिहार नजिकै गर्दाखेरि भारतबाट आउने नागरिकहरूको सङ्ख्या अब चाहिँ का दिनहरूमा बढ्न सक्ने स्थिति छ र भारतबाट आउने भनेको सङ्क्रमणको भूमिबाट आउँदाखेरि सङ्क्रमित नभएर भन्दा पनि सङ्क्रमित भएर आउनेहरूको सङ्ख्या अझ बढी हुन सक्छ। उक्त सम्भावनालाई मध्यनजर गरी सीमानाकाबाटै अब व्यवस्थित तरिकाले लैजाने कुरा या त स्थानीय तहहरूले अथवा जिल्लाहरूले गर्नु पर्यो, होइन भने कैलाली र कञ्चनपुरको सीमावर्ती क्षेत्रमा होल्डिङ सेन्टरहरू बनाएर हुन्छ अथवा कसरी हुन्छ त्यो व्यवस्थापन गर्नै पर्ने कुरा देखिन्छ। बाहिरबाट आउने हो र समुदायभित्र त्यसरी चाहिँ अब नसल्किसकेको कञ्चनपुरको हकमा भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। अब अन्य क्षेत्रको कुराहरू पनि अब चाहिँ समुदाय स्तरमा यदि कोरोना सङ्क्रमण भइसकेको छ भने अब कन्ट्याक्ट ट्रेसिङका कुराहरू, नमुना सङ्कलन र परीक्षणका कुराहरूमा चाहिँ जोड दिनुपर्ने देखिएको छ र स्थानीय तहहरूको
जिम्मेवारी अझ बढ्ने कुरा हुन्छ। यदि समुदाय स्तरमै सङ्क्रमण फैलियो भने सबैभन्दा पहिलो चाहिँ चपेटा पर्ने तह सरकारी तह भनेको स्थानीय तह हो र त्यो कुरा अब स्थानीय तहहरूसँग समन्वय गरेर प्रदेश सरकार र सङ्घीय सरकारले कोरोनाको लागि अझ चाहिँ उत्तरदायी हुनुपर्ने अथवा जिम्मेवारीपूर्वक नीति बनाउने र स्रोत व्यवस्थापन गर्ने कुरा देखिएको छ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जाउँ आदरणीय श्रोता। त्यसपछि मैले कैलाली जिल्लाका जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी सरसँग कुराकानी गर्नेछौँ। नागरिक सवालमा हामी नागरिक सवालमा कैलाली जिल्ला प्रशासन कार्यालयका अधिकारी सँग कुराकानी गर्न गइराखेका छौँ। योभन्दा अगाडि कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी सँग मैले कुराकानी गरेँ। शिवराज जोशी सर सूचना अधिकारी हुनुहुन्छ कैलाली जिल्ला प्रशासन कार्यालयमा। उहाँसँग हाम्रो प्राविधिक मित्रले टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ र उहाँसँग मैले गौरीफन्टा नाकाबाट आउने नेपाली नागरिकहरूको व्यवस्थापन कसरी भइराखेको छ र दिनहु के कस्तो सङ्ख्यामा आइराख्नु भएको छ भन्ने कुरा मैले प्रश्न गर्नेछु र बाहिरबाट आउनेहरूको सङ्ख्या र त्यसपछि समुदायमा पनि कन्ट्याक्ट ट्रेसिङ गरेर अलि चाहिँ उल्लेखनीय सङ्ख्यामा नमुना परीक्षण गरेर स्वाब सङ्कलन गरेर नमुना परीक्षण हुनुपर्ने कुरा हो। तर कैलालीको धनगढीबाट नमुना सङ्कलन गरेर डल्लोरा लगेर परीक्षण गरिएको अवस्था छ। किनभने प्रयोगशालामा पर्याप्त जनशक्ति नहुँदाखेरि पनि समस्या भएको छ। थोरै जनशक्तिले अब चाहिँ दिनरात गरी काम गर्नुपर्दाखेरि उक्त जनशक्तिमा पर्ने समस्याहरू उहाँहरूलाई हुने शारीरिक र मानसिक चाहिँ जुन चाहिँ एउटा चाहिँ तनाव हुन्छ त्यसलाई पनि मध्यनजर गरिकन पर्याप्त जनशक्तिको व्यवस्थापन गर्न सक्नुपर्ने हो। सरकारले त्यो कुरा हुन सकिराखेको छैन। अब त्यो चाहिँ प्रदेश सरकारले सक्दैन, स्वयं अस्पतालले यदि चाहिँ जनशक्ति व्यवस्थापन गर्न अथवा थप्न सक्दैन भने सरकारहरूले चाहिँ सहयोग गरिदिनु पर्ने कुरा हो। त्यो राखेको छैन। डोटीमा पनि प्रयोगशाला स्थापना भएर परीक्षण सुरु भइसकेको छ। बैतडीमा पनि प्रयोगशाला स्थापना भई 1-2 दिनभित्र चाहिँ परीक्षण गर्ने काम सुरु हुने भनिएको छ। तर कैलालीमै भएका 3वटा जुन प्रयोगशाला छन् ती 3वटा प्रयोगशालामा पनि एउटा प्रयोगशाला सुचारू अवस्थामा रहेको छ। त्यहाँ पनि पर्याप्त जनशक्ति नभएर सोचे जसरी प्रयोगशालाको क्षमता अनुसार परीक्षण गर्न सकिराखेको अवस्था चाहिँ छैन। र अर्को कुरा चाहिँ अब प्रयोगशालामा अथवा चाहिँ अस्पतालमा गएर जुन स्वाब सङ्कलन स्वाब दिएर जानेहरूले आफ्नो सही चाहिँ नाम ठेगाना अथवा त्यो चाहिँ विवरणहरू उपलब्ध नगराउँदाखेरि पुष्टि भइसकेपछि खोज्नको लागि स्थानीय जनप्रतिनिधिलाई हम्मे भएको अवस्था छ। त्यसो नगरिदिनु होला। तपाईँहरू चाहिँ आफ्नो स्वाब सङ्कलन गराउनुभयो दिएर आउनुभयो भने सही विवरण दिएर आउनुहोस् ताकि तपाईँहरूको नतिजा भन्नको लागि सजिलो होस्। फोन गर्दाखेरि फोन नम्बरहरू गलत हुने कुराहरूले गर्दाखेरि समस्या भएको जनाइएको छ। हामीसँग कुराकानी गर्नको लागि जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी सर जोडिनु भएको छ। शिवराज सर, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर आराम हुनुहुन्छ सर? सर, यो चाहिँ सीमा नाकाबाट चाहिँ अहिले अब यो चाहिँ केही दिन यता हाम्रो गौरीफन्टा सीमा नाकाबाट दिनहु कति जति सङ्ख्यामा नागरिकहरू भित्री राखेको अवस्था छ? अहिले पनि हाम्रो चाहिँ यो लकडाउनले गर्दाखेरि यताबाट जाने भारतीय नागरिकहरूको सङ्ख्यामा कमी आयो भने उताबाट आउने नेपालीहरूको 1000-1200-500। सर, यो चाहिँ आवाजमा अलिकता समस्या भयो, मैले अनुरोध गरेँ, के भयो? हेलो, आवाज अलि जोडले बोलिदिनु भयो भने सहज हुन्थ्यो। हजुर, उहाँहरूले चाहिँ नि अलिअलि आउने क्रम मैले हिजोको कुरा यहाँ चाहिँ गरिरहँदाखेरि करिब 130जनाको हाराहारीमा उहाँहरू आउनु भएको थियो हिजो। हजुर, होइन, यो किसिमले गर्दाखेरि 100, 150, 200, 300, 400 यसरी नै उहाँहरू दैनिक रूपमा आइरहेको अवस्था छ अहिले। हजुर, अनि ती आउने मान्छेहरूलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ कसरी उहाँहरू गइराख्नु भएको छ सर? सादिक चाहिँ हामीले उहाँहरूलाई चाहिँ नि गाडीको प्रबन्ध गरिदिएका छौँ। गाडीसँग हाम्रो गाडीको व्यवसायी साथीहरूसँग कुरो भएको छ। उहाँहरूले आफ्नो गाडी चाहिँ नि हाम्रो तेजनगर भन्सारतिर पठाइदिनुहुन्छ। अनि त्यसपछि उहाँहरू आफ्नो स्थानीय तह अनुसार अथवा आफ्नो जिल्ला अनुसार उहाँहरूलाई कसरी सहज हुन्छ त्यसरी नै प्रहरीले उहाँहरूलाई गाडीमा राखेर पठाइराख्नु भएको छ। यो चाहिँ सीमा नाकामा आउनेहरूलाई सीमामै परीक्षण गरेर घर पठाउने भन्ने कुराहरू पनि भनिएको छ सरकारहरूका तर्फबाट।
त्यो गर्नको लागि सीमामा अब होल्डिङ सेन्टरहरू स्थापना गर्ने, कुनै अब पुरानै संरचनालाई प्रयोग गर्ने अथवा नयाँ बनाउने भन्ने कुराहरू अब सीमाको कुरा हामीहरूलाई थाहा हुँदैन, जिल्ला प्रशासनलाई सोध्नुपर्ने हुन्छ भन्ने कुराहरू आएर हामी चाहिँ जिल्ला प्रशासन कहाँ यो सोध्न पुगेका हौँ सर। केही अब यो होल्डिङ सेन्टर स्थापना गर्ने, नयाँ बनाउने अथवा चाहिँ त्यहीँबाट परीक्षण गरेर पठाउने भन्ने कुनै गृह कार्य होमवर्क चाहिँ भइराखेको छ? होइन, सायद अस्ति तपाईँ नै कुरा भएको थियो होला, हामीलाई चाहिँ त्यो खालको निर्देशन प्राप्त भएको छ। जुन बिन्दु भएर उहाँहरू जुन जिल्लामा चाहिँ हाम्रो 10वटा चाहिँ सीमा नाकाहरू तोकिएको छ नेपालीहरू चाहिँ प्रवेश गर्ने, त्यसमध्येमा हाम्रो सुदूरपश्चिमबाट महेन्द्रकोट गड्डा चौकी र कैलाली नगर चाहिँ नाका परेको छ। हामी चाहिँ त्यसैको लागि अहिले चाहिँ निर्देशन प्राप्त भएअनुसार हामीले स्थानीय तहसँग समन्वय गरिराखेको अवस्था छ। कुन स्थानीय तहले हामीलाई चाहिँ नि त्यो होल्डिङ सेन्टरको लागि अथवा चाहिँ त्यो के अरे उहाँहरूलाई राखेर चेक गरेर पिसिआर पठाउने जुन हाम्रो निर्देशन भएको छ, त्यसको लागि चाहिँ नि हामीले स्थानीय तहसँग समन्वय गरेर उहाँहरूलाई कहाँ चाहिँ राख्न सकिन्छ यो स्थानको पहिचानको लागि हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। अहिले हामीसँग साबिक रहेको चाहिँ नि यो नवदुर्गामा रहेको होल्डिङ सेन्टर थियो, त्यो चाहिँ नि अब खाली गर्नलाई हामीले उहाँहरूले अनुरोध गरिसकेपछि हामीले त्यसलाई खाली गरेका छौँ। अब फेरि हामी पुनः चाहिँ नि यो उसको लागि अनुरोध गरिराखेका छौँ। अहिलेसम्म हामीलाई चाहिँ नि कहीँबाट चाहिँ नि यो खाली ठाउँ रहेको अथवा कुनै चाहिँ नि संरचनाहरूलाई प्रयोग गर्न सकिने भन्ने खालको चाहिँ जानकारी प्राप्त भइरहेको छैन। तैपनि हामी यसको चाहिँ प्रतीक्षामै छौँ, हामी लागिरहेका छौँ यसको लागि। भनेपछि स्थानीय तहहरूले के जवाब दिन्छन् भन्ने प्रतीक्षामा जिल्ला प्रशासन कार्यालय रहेको छ। अहिलेको हकमा चाहिँ नि हामीलाई चाहिँ केही स्थानीय तहबाट यता चाहिँ करेक्ट चाहिँ नि स्थापना गर्न सकिने अवस्थाको के अरे हामीसँग भौतिक संरचना नभएको भन्ने जानकारी प्राप्त भएको छ। हामी थपहरू 13वटा स्थानीय तहसँग समन्वय गरिरहेको हो। अब उहाँहरूले कतै चाहिँ सबभन्दा बढी प्रभावकारी हुने भनेको हाम्रो धनगढीमा हो। धनगढीको महानगरपालिका स्थित हाम्रो चाहिँ यो जुन क्षेत्रमा जुन चाहिँ यो त्रिनगर नाका रहेको छ, यही हाम्रो चाहिँ आसपासको 1, 2, 3, 4 नम्बर वडाहरूको बढी प्रभावकारी रहने देखिन्छ। अब यताको संरचनाहरू चाहिँ नि अहिले अब उहाँहरूले दिन सक्ने अवस्था देखिएको छैन। उहाँहरूको हामीलाई त्यो जानकारी प्राप्त भएको छ। कहीँ कतैबाट त्यो रह्यो भने अब त्यो चाहिँ हामी त्यसको लागि पनि प्रयास गर्छौँ। अब यो चाहिँ सीमा नाकाबाट सजिलै त आउन दिनु पर्यो नागरिकहरूलाई, अब आफ्नो देशमा नआउन दिइकन कहाँ जाने भन्ने प्रश्न हुन्छ। तर व्यवस्थापनको पक्ष अब त्यसरी अब स्थानीय तहहरूसम्म त पठाउनुहुन्छ, त्यहाँ स्थानीय तहहरूले पनि संस्थागत आइसोलेसनमा यो चाहिँ क्वारेन्टिनहरूमा नबसाइदिँदाखेरि र परीक्षण पनि नगरिदिँदाखेरि त समुदायमा सल्किन्छ भन्ने चाहिँ अब चिन्ता बढिराखेको स्थिति हो। अब यसलाई चाहिँ कम गर्नको लागि त तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, किनभने जिल्ला प्रशासन कार्यालयले तिनै तहको सरकारसँग सजिलै संवाद गर्ने, सहकार्य गर्ने चाहिँ अवस्था देखिएको छ। तपाईँहरूको भूमिका महत्त्वपूर्ण पनि छ। तसर्थ तपाईँहरूको भूमिकाले पनि यहाँनिर चाहिँ प्रतिफल कस्तो निक्लिन्छ भन्ने कुरा त भन्न सकिन्छ होला नि? होइन, यसो छ, यहाँनिर हामीले थप बुझ्नुपर्ने अवस्था के छ भने भारतबाट आउने भारतबाट आइराख्ने नेपाली दाजुभाइहरूमा सबैमा कोरोना छ अथवा उहाँहरू कोरोना सङ्क्रमित हुन्, उहाँहरूबाट मात्रै सर्छ भन्ने जुन चाहिँ हाम्रो एउटा सोच छ, त्यो हामीले बदल्न जरुरी छ। अर्को कुरा के छ भने मैले अस्ति पनि आफ्नो केही अनुरोध गरिरहेको छु। हाम्रो अहिले यो महामारी जुन छ कोरोना, यसको औषधि पत्ता नलागिसकेको अवस्थामा सबभन्दा ठुलो औषधि भनेको अनुशासन। अब उहाँहरूलाई हामीले सुरक्षित अहिले चाहिँ उहाँहरूको चाहिँ ठाई ठेगाना स्थानीय तहमा पठाउँदाखेरि त्यहाँ चाहिँ कुनै पनि स्थानीय तहमा संस्थागत क्वारेन्टाइन स्थापना भएको छैन। उहाँहरू त्यहाँ चाहिँ इमान्दारीपूर्वक अनुशासित ढङ्गले चाहिँ बस्दिनुहुन्छ र हामी पनि यो लकडाउनलाई चाहिँ एकदम उच्च चाहिँ सहयोग गरेर हिन्दूलाई चाहिँ अनावश्यक हिन्दूलाई एकदमै चाहिँ जिरोलाइज गरेर अहिले यसलाई हामी अवसरको रूपमा लिनु पऱ्यो। जसरी हामी चाहिँ दसैँ तिहारमा खान नपाउनेहरू, लाउन नपाउनेहरू पनि एउटा अवसरको रूपमा लिएर एउटा त्यसलाई न्यूको रूपमा लिएर जुन उहाँहरूले अहिले चाहिँ यो के अरे मिठो खाने लगाउने जुन चाहिँ सोच राख्नुहुन्छ, त्यही सोच हामीले अहिले राख्नु जरुरी छ। यो लकडाउनको बिचमा हामीले हिँडुल गर्नु हुँदैन, यो अवसर हो, हिँडुल नगर्ने हामीले घर परिवारसँग रमाउने अवसर हो भन्ने सोचेर सबैले घरमा चाहिँ सुरक्षित बस्दिने हो। र उहाँहरू जुन आउनु भएको छ 7 दिनभित्र उहाँहरूको चाहिँ चाहे उहाँहरू चाहिँ होम क्वारेन्टाइनमा बसेको
चाहे उहाँहरू संस्थागत क्वारेन्टाइनमा बसेको उहाँहरूको चाहिँ तुरुन्तै पिसिआर टेस्ट गरिएको अवस्था छ र पिसिआर टेस्ट गरेकोलाई सम्बन्धित स्थानीय तहले अलग राख्ने अथवा उहाँहरूको वास गर्ने सबै उहाँहरूले गरिराख्नु भएको छ। यसमा चाहिँ सबैको चाहिँ सहयोग अति आवश्यक छ। यहाँनिर कुरो के भयो भने उहाँहरू आउने अथवा सिधै चाहिँ गएर समुदायमा बस्ने हो, उहाँहरू अनुशासित हुने होइन भने हामीले चाहिँ होल्डिङ सेन्टर राख्ने, होल्डिङ सेन्टर राख्दाखेरि उहाँहरू चाहिँ गइदिने कतै अथवा त्यहाँ भएको एकअर्कासँग संसर्गमा आउने अथवा चाहिँ भएको चाहिँ 5 जनाले नभएको 10 जनालाई सार दिने त्यो अवस्था रहने हो भने त्यो होल्डिङ सेन्टरमा पनि अझ त्यति औचित्य रहँदैन। हाम्रा विगतका दिनका प्र्याक्टिसहरू हामीले हेरौँ कि तपाईँको क्वारेन्टाइनमा बसेकाहरू एकअर्कासँग के अरे संसर्गमा आउने अथवा चाहिँ सङ्क्रमितसँग चाहिँ उहाँहरू सम्पर्कमा आएर चाहिँ त्यहाँ नआएको उताबाट सुरक्षित सङ्क्रमित नभएको चाहिँ व्यक्ति पनि सङ्क्रमित भएर चाहिँ बाहिर निस्केको अवस्था छ। भनेपछि यहाँ सबभन्दा ठुलो कुरो भनेको के छ भने हामीले चाहिँ मेरो लागि, मेरो परिवारको लागि, मेरो समाजको लागि, मेरो देशको लागि हो, म चाहिँ के अरे अनुशासित हुनपर्छ, मसँग के अरे संसर्गमा आउनु हुँदैन, अनावश्यक रूपमा हिँडडुल गर्नु हुँदैन, सकभर मैले एउटाले अर्कोसँग चाहिँ सम्पर्क नगर्ने, भौतिक दूरी कायम गर्ने भन्ने उहाँहरूमा त्यो हामीमा हुनु जरुरी छ। सबभन्दा मूल मन्त्र भनेको यही देखिन्छ। अब जस्तो निषेधाज्ञाको बिचमा यसलाई परिपालना पनि गरिराखेको छ, मानिसहरू नागरिकहरूले सहज रूपमा लिएको छ हैन, तर सधैँभरिका लागि त यस्तो गर्न असम्भव हुन्छ भन्ने हेतुले अहिले पनि जस्तो हाम्रो कैलालीकै कुरा गर्ने हो भने धनगढीमा चाहिँ यो 20 जना कहीँ ट्रेभल हिस्ट्री नभएको व्यक्तिहरू चाहिँ कोरोना देखिएको छ। अब तिनीहरूको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरू त स्थानीय तहको सरकारको जिम्मामा छ। त्यसलाई पनि के कसरी भइराखेको छ भन्ने किसिमले तपाईँहरूले मोनिटरिङ चाहिँ त गरिराख्नु भएको छ होला नि, त्यो चाहिँ सन्तोषजनक छ छैन भन्ने कुराको यकिन प्रशासनले गरिराखेको छ कि छैन? यस्तो छ, अब यहाँनिर हामीले एउटा अर्थ बुझ्न जरुरी, यो सँगैसँगै जुन यहाँले भन्नुभयो सङ्क्रमितहरूको ट्रेसिङ छैन, ट्राभल हिस्ट्री छैन, जुन यहाँले कुरो राख्नुभयो त्यो के भने स्वाब जसको लिएको छ उहाँहरूले स्थानीय तहसँग म पोजिटिभ भएँ या नेगेटिभ, मेरो चाहिने रिजल्ट कस्तो आएको छ, पोजिटिभ आएको छ या नेगेटिभ आएको छ, पोजिटिभ हुँदा मैले के गर्ने हो, उहाँहरू स्थानीय तहको सम्पर्कमा आउनुपर्ने उहाँहरूको पनि दायित्व हुन्छ एक। र हामीले जुन स्थानीय तहहरूको चाहिँ तहवाइज हामीले त्यहाँ जुन विवरण तयार गरेका छौँ त्यो विवरण अनुसार चाहिँ अब त्यो स्थानीय तहले खोजिराख्नु भएको पनि छ। उहाँहरू चाहिँ सम्पर्कमा नआउनु, लुकेर बस्दिनुमा त उहाँहरू पनि थप जिम्मेवार भएको देखिन्छ। उहाँहरूको पनि जिम्मेवारी हो, उहाँहरूको परिवारको के अरे परिवारको सदस्यले भनिदिनु पर्ने परिवारको पनि त्यो दायित्व थियो, समाजभित्र उहाँहरू हुनुहुन्छ भने समाजको व्यक्तिहरू पनि भन्ने दायित्व हो। त्यस कारणले मैले फेरि यही कुरा यहाँ दोहोऱ्याएँ, औषधि पत्ता नलागिसकेको यो कोभिडको महामारीको बेला हरेकले आफ्नो तह तब्काबाट सहयोग गर्न जरुरी छ। सबै ठाउँमा स्थानीय प्रशासन अथवा पुलिस प्रशासन नपुग्न सक्ला, जनप्रतिनिधिहरू नपुग्न सक्नु होला अथवा कुनै चाहिँ यो के अरे हाम्रो सङ्घ संस्थाहरू होला यो सम्बन्धी सहयोग गरिराख्नु भएको उहाँहरू नपुग्न सक्नु होला। त्यस कारणले सबभन्दा यसको मूल मन्त्र भनेको स्वयं व्यक्ति जिम्मेवार हुनु पर्यो। म पोजिटिभ छु, मैले के गरेर चाहिँ यो सङ्क्रमणको दर कम गर्न सक्छु अथवा म स्वस्थ कसरी हुन सक्छु त्यो चासो राखिदिनु पर्ने उहाँहरूको पनि हुन्छ। अब हाम्रो यो एकदम चाहिँ त्यसैमा गरिब देश छ, त्यसैमा हामी चाहिँ पिछडिएका छौँ। हाम्रो मानसिकताबाट हामी चाहिँ अहिले चाहिँ उठ्नुपर्ने, अब यो लकडाउनको चाहिँ भरपुर सहयोग सदुपयोग गर्न जरुरी छ। अहिलेको लकडाउनमा एउटा के हुन्छ भने अब के हुन्छ भने यो लकडाउनले एउटा हामीलाई थप बल दिएको छ भने जस्तो लकडाउन अथवा निषेधाज्ञाको बिचमा गर्नुपर्ने कुराहरू जुन होइन कन्ट्याक्ट ट्रेसिङका कुराहरू, भारतबाट आउनेहरूलाई समुदायबाट चाहिँ छुट्याउने, सङ्क्रमितहरूलाई अलग्याउने कामहरू गरिएन भने त यसको औचित्य हुँदैन नि। त्यसपछि त्यही पोइन्टमा आउँदैछु। अहिले चाहिँ जुन हाम्रो स्थानीय तहले गरिराखेको उहाँहरूले के गर्नु भएको छ भने ट्राभल पत्ता लगाइराख्नु भएको छ, सङ्क्रमितहरूको पहिचान गरिराख्नु भएको छ, उहाँहरूलाई त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ फलो गरिराखेको अवस्था हो। यो चाहिँ एउटा कुनै चाहिँ अब सरकारी पक्ष सरकारी निकाय यसमा लागिरहेछ भने हामी चाहिँ घर परिवार र स्वयंको व्यक्ति जुन चाहिँ सङ्क्रमित छ अथवा चाहिँ ऊ अब आफ्नो रोग लुकाएर बस्ने होइन कि आउनु भयो बाहिर ऊ के कारणले गर्दाखेरि सङ्क्रमित भयो त्यो कुरो अर्कोलाई जानकारी दिनु पर्यो। रोग लुकाउने अवस्था होइन, यो रोग लुकाएर यहाँ हुँदैन कि म यो कारणले भयो तपाईँहरू यो गर्नु। ऊ पनि एउटा चाहिँ जिम्मेवार नागरिक हो, उसले पनि आफ्नो समाज समुदायहरूमा तपाईँहरूले है यो गर्नुहोस् म यसरी चाहिँ यो सङ्क्रमित भएको हुँ भनेर प्रस्तुत हुन पर्यो। सबैले लाग्नुपर्ने अवस्था छ। सबैले तपाईँको प्रहरी
ले गरेन, प्रशासनले गरेन, स्थानीय सरकारले गरेन, प्रदेश सरकारले गरेन भन्नुभयो भने मैले गरेँ कि गरेन, प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट सहयोग गर्नु पर्यो। लकडाउनको सदुपयोग गरेर हामी चाहिँ सरकारी निकायमा कार्यरत हामीहरूको दायित्व के हुन्छ भने ट्राभल हिस्ट्री फाइन्ड आउट गर्ने र समुदाय समाजमा बसेका कुन गाउँ टोलमा परिवारमा बसेका व्यक्तिहरूले आफ्नो चाहिँ तहबाट चाहिँ सङ्क्रमितहरूको चाहिँ के अरे ट्राभल हिस्ट्री उहाँहरूलाई थाहा हुन्छ नि कहाँ कहाँ गयो, कोसँग सम्पर्क भयो, उहाँहरूले दिनु पऱ्यो कि उहाँहरूले पनि सहयोग गर्नु पऱ्यो। एउटा पक्ष चाहिँ एक्टिभ भएर अर्को पक्ष चाहिँ इनएक्टिभ हुँदाखेरि यो चाहिँ त्यति सफल होला जस्तो मलाई लाग्दैन। विगतका दिनहरूमा हाम्रो सिकाइ छ, हाम्रो भोगाइ छ, लकडाउन निषेधाज्ञा जीवन अघिल्ला दिनहरूमा पनि भएका छन्। त्यहाँबाट मैले यहाँहरूले केही भनिरहेको छु, हामीले के सिक्यौँ विगतका दिनका लकडाउनबाट, विगतका दिनका चाहिँ निषेधाज्ञा जुन जारी भएको छ त्योबाट हामी प्रहरी प्रशासन, स्थानीय प्रशासन जे सिकेका छौँ त्यसलाई हामीले अहिले युज गर्नु पऱ्यो, अहिले चाहिँ त्यसलाई हामीले प्रयोग गर्नु पऱ्यो। र हामी हाम्रो तपाईँ जान्छ हामी जनताको हिसाबले, एउटा आम नागरिकको हिसाबले हामीले के सिक्यौँ, हाम्रो कुन गल्तीका कारण चाहिँ यो सङ्क्रमणको दर चाहिँ फैलिँदैछ यसलाई चाहिँ सच्याउन दुईटै पक्षले जरुरी छ। हामी पनि लागिरहेको छौँ र म यहाँको रेडियो मार्फत चाहिँ सम्पूर्ण कैलालीवासीहरूलाई हामीले विगतमा गरेका गल्तीहरू नदोहोऱ्याइकन त्यसलाई सच्याएर यो चाहिँ कोभिडको जुन फैलिने दर छ, ऱ्यापिडली जुन फैलिरहेको छ त्यो फैलिने प्रक्रिया जुन चाहिँ प्रक्रिया रोक्नलाई उहाँहरूलाई सहयोग गर्नु पनि म अनुरोध गर्छु। हवस् शिवराज सर, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद सर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि श्रोताहरूको लागि मैले टेलिफोन लाइन खुला गरेको जानकारी गराउँदछु। 091-410-216 यहाँहरूले फोन गरेर भन्न सक्नुहुनेछ आफ्ना कुराहरू। तपाईँहरूका आफ्ना कुरा भन्नको लागि 091-410-216 डायल गर्नुहोस् र नागरिक सवालमा भन्नुहोस्। मैले अनुरोध गरेँ हाम्रो प्राविधिक मित्रले आएका कलहरूलाई यहाँ पठाउनु हुनेछ। र आज श्री पञ्चमी पर्व पनि हो। महिलाहरूले उपवास गरी सप्तऋषि को पूजा आराधना गर्ने चाहिँ गरिन्छ। एकजना श्रोता हामीसँग जोडिनु भएको छ, टेलिफोनमा आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? नमस्ते नवराजी, म शिवपुरी धामको सचिव बोल्दैछु। आज सचिवको हैसियतमा बोल्दैछु तपाईँसँग। हजुर हजुर हजुर। सिद्धराज पनेरू। हजुर। यहाँलाई म अवगत गराउन चाहन्छु, केही दिन पूर्व हाम्रो धनगढीमा यो अफवाह फैलाउने तत्त्वहरूबाट शिवपुरी धामको माताजी पण्डितजीहरूलाई कोरोना संक्रमण भएको हल्ला फैलाइएको थियो। यो वास्तविकता थिएन अनि यसलाई हामीले निराकरण गर्नका लागि सेती प्रादेशिक अस्पताललाई अनुरोध गऱ्यौँ र त्यहाँका अस्पताल विकास समितिका अध्यक्षज्यूबाट सहयोग पश्चात हामीले हाम्रा मन्दिरका माताजी, पुजारीजी, चौकीदार र पदाधिकारी केहीजना जो हाम्रो यो साउनको महिना लकडाउन खुलेपछि त्यहाँ साउने सोमबारमा केही भिडभाड पनि भएको थियो। हामी त्यो शङ्का निवारण गर्न पनि चाहन्थ्यौँ र त्यस क्रममा हामीले 3 जना पदाधिकारी अनि चौकीदार पण्डित माताजी लगायत 10 जनाको कोरोना परीक्षण अस्ति गरेका छौँ र सबैको रिपोर्ट नेगेटिभ आएको छ। र अहिले यो निषेधाज्ञा पनि जारी भइरहेको र संक्रमण फैलिरहेको अवस्थामा शिवपुरी धाम आम दर्शकको लागि एकदमै बन्द भएको हामीले हाम्रा महासचिवज्यूले अस्ति विज्ञप्ति पनि निकाल्नु भएको थियो। हामी यो अवस्थामा धाम त सबैको लागि बन्द भएको जानकारी गराउन चाहन्छौँ। तर हाम्रो धाम परिसरमा रहनुहुने माताजी, पण्डितजी, पदाधिकारी कसैमा पनि कोरोना, यहाँ म हजुरलाई भन्छु एकजना हिक्मत पठाइजी, उहाँले भर्खरै वडा कार्यालय नजिक पसल गर्नु भएको छ। उहाँको पसलमा पनि कतिपय मान्छेले आउँदा शिवपुरीका त पदाधिकारीलाई पनि कोरोना छ भन्ने हल्ला छ भनेर उहाँको पसलमा जान डराइरहेको अवस्था थियो। म आफै पनि सचिवको हैसियतले अस्ति अत्तरिया एउटा कलेक्सनमा गएको थिएँ। मलाई मेरो पार्टीले मलाई पैसा दिँदा तपाईँ टाढै बस्नुहोस्, अलिकति शिवपुरीमा त कोरोना छ भन्ने अलिकति साह्रै दुःख लाग्यो। यो अपुष्ट हल्लाको हामी शिकार हामी पनि भएको छौँ। र अहिले कुनै पनि पदाधिकारी, माताजी, पण्डितजी, चौकीदार र हाम्रो यो क्षेत्रमा चाहिँ यहाँ म शिवपुरी धाम परिसरभित्र कसैलाई पनि नभएको यहाँको मिडिया मार्फत जानकारी गराउँछु। धन्यवाद यो सुखद खबरका लागि। हाम्रा सम्बन्धित नागरिकहरूले जसले चासो र चिन्ता व्यक्त गर्नुभएको थियो उहाँहरूलाई यो जानकारी होस् र शिवपुरी धामका कुनै पनि पदाधिकारी अथवा त्यहाँ बस्नुहुने माताजी लगायत पण्डितजीमा कोरोना संक्रमण नभएको जानकारी चाहिँ दिनुभएको थियो। सिद्धराज पनेरूजीले शिवधामका सचिव पनि हुनुहुन्छ, उहाँले फोन गरेर
यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पुनः यहाँहरूको टेलिफोन कल चाहिँ लिने सुविधामा रहेको म जानकारी गराउन चाहन्छु। 091 को लाइन खुला रहेको छ र आज कैलाली र कञ्चनपुरका थारू समुदायमा अटवारी पर्व मनाइँदैछ। यो पर्वको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कैलाली र कञ्चनपुर लगायत पश्चिम नेपालका थारू समुदायले आज अटवारी पर्व मनाउँदैछन्। शुक्रबार राति दर खाएर दिनभरि व्रत बस्ने र साँझपख रोटी पकाएर देउतालाई चढाइसकेपछि खाने र भोलिपल्ट बिहान भात पकाएर भात तरकारी पनि देउतालाई चढाइसकेपछि खाने चलन यो पर्वमा रहँदै आएको छ। रोटी पकाइसकेपछि रोटीसँगै दही फलफुल आदि परिकार अग्नि देवतालाई चढाएर दिदीबहिनीका लागि अग्रासन, दिदीबहिनीका लागि छुट्याउने परिकारलाई भनिन्छ, छुट्याएर बनाएका परिकार खाँदै यो पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। व्रत बसेको पहिलो दिन पनि अग्रासन छुट्याई अग्नि देवतालाई चढाइसकेपछि खान्छन् र आफ्ना दिदीबहिनीलाई फलफुल रोटी मात्र खाने र दोस्रो दिन बिहान भात तरकारी पकाई भात र तरकारी अग्रासन दिन जान्छन्। आफ्ना दिदीबहिनीहरूका घरमा पुगेर अटवारी पर्व सकिन्छ। यसबाट दाजु भाइ तथा दिदीबहिनीका बीच स्नेह र ममता प्रगाड हुने विश्वास थारू समुदायमा छ। थारू अगुवाका अनुसार अटवारी पर्व मनाउने मुख्य कारण ऐतिहासिक घटनासँग जोडिएको छ। एउटा टेलिफोन कल आएको छ, उहाँलाई म स्वागत गरिहालौँ। यहाँले नागरिक सवालमा स्वागत छ, फोन काटिएको छ, पुनः प्रयास गर्नुहोला। 091 को लाइन यहाँहरूको लागि खुला रहेको जानकारी गराउन चाहन्छु। नागरिक सवालमा नागरिकका आवाजहरू बुलन्द पार्नको लागि हामीले यो विशेष समय तपाईँहरूका लागि छुट्याएका छौँ। जुनसुकै विषयमा पनि शालीन र सभ्य तरिकाले यहाँहरूले आफ्ना विचारहरू प्रकट गर्न सक्नुहुनेछ भन्ने मैले पुनः स्मरण गराएँ। आदरणीय श्रोता, 091 मा फोन गर्न म अनुरोध गर्न चाहन्छु। र जुन अटवारी पर्वको मैले चर्चा गरिराखेको थिएँ, यो पर्वको ऐतिहासिक चाहिँ महत्त्व एउटा चाहिँ घटनासँग जोडिएको छ भनेर भनिएको छ। दाङका थारू राजा दङ्गीशरण र 5 पाण्डव मध्ये भीमसँग सम्बन्धित छ। अटवारी पर्व महाभारतका 5 पाण्डवहरू र दाङका थारू राजा दङ्गीशरण बीचमा लामो समयदेखि राम्रो सम्बन्ध थियो। अर्को फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर हजुर, वार्ड नम्बर 6 बाट बोल्दैछु सर। हजुर, होइन, मलाई अलि प्रब्लम छ। म दीर्घ रोगी पनि हो र पनि वृद्ध पनि हो। लाइफ केयरमा चेक गराउनु पर्ने, अब जाने कसरी त्यो 2 चोटि जानुपर्छ। एकचोटि त बिहान खाना नखाइकन ब्लड दिने, दोस्रो चोटि खाना खाएको 2 घण्टा पछि दिने। 9 बजेको अन्दरमा त असम्भव छ। मैले प्रयास गरे हूँ राजनीतिक दलका मान्छेलाई अनि मेयर साहबलाई, केही रिस्पोन्स खासै आएन। अनि मैले अब के गरौँ, मैले अब यो बहुत आफत भयो। मैले लखनऊको औषधि खाँदै थिएँ, लखनऊ अब जान सम्भव भएन। काठमाडौँ डाक्टर साहब काठमाडौँ बस्नुहुन्छ, उहाँले भन्नुहुन्छ रिपोर्ट नआइकन औषधि खान दिउँ, त्यो पनि भएन। अब रिपोर्ट ल्याउनको लागि लाइफ केयर जानुपर्ने। मैले लाइफ केयर डायग्नोस्टिक चाहिँ चटकपुरमा रहेको छ। हजुर, चटकपुर रहेछ नै? यो लाइफ केयर डायग्नोस्टिक चाहिँ कता छ? यो यसको लोकेसन यो चटकपुरमा छ सर। चटकपुरमा। सरलाई मैले पनि चिनिहालेँ को बोल्दै हुनुहुन्छ भन्ने मैले जानकारी पाएँ। यो चाहिँ अब प्रहरीहरूले जुन खटिएका हुन्छन् ड्युटीमा, उहाँहरूलाई तपाईँले मैले भनेपछि मैले प्रहरीहरूले अब मसँग त कुनै प्रमाण हुँदैन, कारण डाक्टर साहब उहाँ बस्नुहुन्छ। डाक्टर साहबले मैले फोनबाट जो औषधि खाऊ भनेर भन्नुहुन्छ त्यही औषधि खान्छु म। अब त्यो मसँग मैले छैन। डाक्टर साहबले अस्ति नै भन्नुभएको थियो कि चेक गराएर यति औषधि खाएर चेक गराएर अनि फेरि औषधि खाने। हजुरले चाहिँ नि अब जो कागजहरू पुरानो चेकअप गराएको छ त्यसलाई पनि बोकेर अब बाटोमा भेटिने प्रहरीहरूलाई त्यो कुरा भन्नुभयो भने जान दिनुहुन्छ होला। अब चाहिँ यो विशेष यो चाहिँ अवस्थामा बिरामीहरूले त सहजै जान पाउँछन् भन्ने कुरा पनि छ। तपाईँले आउँदा चाहिँ हुन्छ, त्यो कागजहरू केही पुरानो भए पनि बिरामी चेकअप गरेको त होला हजुरसँग, होइन? नै अब यहाँ नेपालको पुरानो कागजहरू छ र मैले इन्डियावाला त मसँग सबै प्रमाण छ, डक्टरैको मैले छ, होइन? इन्डिया जाने कुरै भएन सर। म लखनऊको मैले विवेकानन्दको औषधि खान्थेँ। हजुर हजुर, होइन लाइफ केयर डायग्नोस्टिकमा आउन दिन्छ होला तपाईँले? आउन दिन्छ सर? नै सर, यहाँ पब्लिक हेल्थ केयरको माध्यमबाट म
चाहिँ मैले नरेश पराजुली काठमाडौँ बस्नुहुन्छ होइन, उहाँको औषधि खाइरहेको छु। हजुर, सरले चाहिँ सहजै लाइफ केयर डायग्नोस्टिक्सम्म आउन सक्नुहुन्छ। त्यो अस्पताल पनि खुलै हुन्छ, अस्पतालहरू त अब ल्याबहरू खुला हुन्छ, त्यहाँ सम्पर्क गरेर आउँदा हुन्छ सर। नै लाइफ केयर त खुलै छ सर। हजुरले आउँदा हुन्छ, प्रहरीले चाहिँ त्यस्तो त गर्दैन? नै त मैले हिँड्न सक्दैन सर, मलाई त कुनै साधनमा आउनु पर्यो नि। मोटरसाइकलमा घरको अर्को अब तपाईँको छोरा कसैले पुर्याइदिँदा हुन्छ नि, ल्याउँदा हुन्छ। त्यो कागज बोकेर आउनुपर्छ, अब मास्क लगाएर त आउनु दिनु पर्यो नि त्यो बिरामीलाई त। मास्क लगाएर सेनिटाइजर लगेर म हरेक चिज सुरक्षाको उपाय अपनाएर आउने हुँ। हजुर हजुर। त्यसमा अवरोध भयो अनि फेरि जरिवाना भयो अनि जेल राखिदिने यो गर्ने भने त अन्याय भयो नि त सर। होइन, जटिल प्रकृतिको दीर्घ रोगीहरूलाई त सहजै जान दिने भनेर भनेको छ, तपाईँलाई अप्ठ्यारो पर्दैन? ल त सर, धन्यवाद। हस् हस्। र हाम्रो प्रहरी चाहिँ अब राष्ट्र सेवक कर्मचारीहरूले पनि तपाईँहरूले मलाई सुनिराख्नु भएको छ भने दीर्घ रोगी मान्छेहरू उपचारको क्रममा अस्पताल आउन जान चाहिँ सहयोग गरिदिनु हुन्छ भन्ने विश्वास राखेको छु। र त्यो सरकारी उसमा पनि अब चाहिँ जिल्ला प्रशासन कार्यालयको त्यो जुन चाहिँ प्रेस विज्ञप्ति छ त्यसमा पनि त्यो कुरा स्पष्टसँग भनिएको छ, दीर्घ रोगीहरूले अस्पताल जान पाउने आउन पाउने कुरामा चाहिँ प्रहरी प्रशासनले चाहिँ रोकटोक नलगाउला भन्ने विश्वास छ। र यो कुरामा चाहिँ अलिक कोअपरेटिभ भइदिनको लागि म विनम्रतापूर्वक हामीलाई फोन गर्नुहुने आदरणीय सर हुनु, उहाँ पूर्व शिक्षक पनि हुन् भन्ने लाग्छ मलाई, त्यो चाहिँ सहयोग गरिदिनु होला भनेर सुरक्षाकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र ढुक्कसँग अस्पतालसम्म आउने कुरामा आउनुहोला भनेर पुनः म चाहिँ अनुरोध गर्न चाहन्छु। पुनः एउटा कल लिन सक्ने अवस्था छ आदरणीय श्रोता। मैले अटवारी पर्वको प्रसङ्गलाई जोडिराखेको छु, यदि तपाईँहरूको कल आएन भने त्यो कुरा म भन्न गइराखेको छु। दाङका थारू राजा दङ्गीशरण र पाण्डव मध्ये भीमसँग सम्बन्धित छ भनेर भनिएको छ। अटवारी पर्व महाभारतका 5 पाण्डवहरू र दाङका थारू राजा दङ्गीशरण बीचमा लामो समयदेखि राम्रो सम्बन्ध थियो। अर्को टेलिफोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? नारायण सर नमस्कार, म फुलबारीदेखि। हजुर, फुलबारीदेखि यहाँलाई स्वागत छ। के भन्न चाहनुहुन्छ? नारायण सर, मलाई शिवराज सरको नम्बर पाउन सकिन्छ होला? उहाँसँग विशेष कुराकानी गर्नुपर्ने थियो। अघि हजुरको त्यो इन्टरभ्यू सुने, तर नम्बर चाहिँ आउँछ कि भनेर याद गरेर चाहिँ आएन। ए नम्बर एकछिन है, म यहाँलाई बताइदिन्छु। 9851 हजुर 073 529। हजुर थ्याङ्क यू सर। हजुर हजुर, धन्यवाद। आदरणीय श्रोता, जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशी सरको नम्बर माग्नको लागि फुलबारीबाट फोन आएको थियो। मैले उहाँको चाहिँ यो सरकारी नम्बर हो उपलब्ध गराएको छु। र मैले अटवारी पर्वको प्रसङ्गलाई यहाँनिर चाहिँ सिद्ध्याउनु पर्ने हुन्छ, नत्र यो कुराकानी अधुरो रहन्छ। आज अटवारी पर्व हो। थारू समुदायमा उल्लासका साथ यो पर्व मनाइन्छ। यो पर्वको अवसरमा म सम्पूर्ण थारू समाजलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मैले त्यो समाचार हाम्रो सामग्रीलाई पढिराखेको थिएँ, तर यो चाहिँ अब खोलिराखेको छैन आदरणीय श्रोता, त्यो आधा नै रहने जस्तो चाहिँ देखियो। मैले त्यो प्रसङ्गलाई पुरै भनौँला भनेर सोचेको छु। अटवारी पर्वको प्रसङ्ग यो चाहिँ 5 पाण्डव मध्ये भीम र थारू राजा दङ्गीशरणसँग जोडिएको छ भनेर ऐतिहासिक यसको तथ्य रहेको छ भन्ने कुरा थारू समुदायका जानकारहरूले बताउनु भएको छ भन्ने प्रसङ्गलाई म पुरै भन्न चाहन्थेँ, तर चाहिँ यो नेटवर्कले अलि समस्या गरेको छ, मेरो पेज खुलिराखेको छैन। तसर्थ यति भन्दै खबरहरू आधा मात्रै रह्यो, मैले त्यसलाई सिद्ध्याउने प्रयास गरेको छु। खुल्छ कि भनेर म प्रयासरत रहेको छु। आदरणीय श्रोता,
अब यो चाहिँ कोरोनाको कहरमा जुन चाहिँ अब सावधानी अपनाउने कुराहरू, नागरिक कर्तव्यका कुराहरू पनि छन्, नागरिक उत्तरदायित्वका कुराहरू र सरकारले गर्नुपर्ने कुराहरूमा पनि सरकारले गरोस् भन्ने अनुरोध हामीले पटक पटक गरिराखेका छौँ। र यो चाहिँ अटवारी पर्वको प्रसङ्गलाई म पूर्णता दिन चाहन्छु। महाभारतका 5 पाण्डवहरू र दाङका थारू राजा दङ्गीशरणका बीचमा लामो समयदेखि राम्रो सम्बन्ध थियो। 5 पाण्डव र द्रौपदी सबैजना सुर्खेतको काँक्री बिहारमा घुम्ने बेला दाङका थारू राजा दङ्गीशरणको राज्यमा शत्रुहरूलाई आक्रमण गर्न लागेको खबर थाहा पाएपछि तावामा पकाउँदै गरेको रोटी छोडेर 5 पाण्डव मध्ये भीम भोकै पेटमा पानी समेत नखाई राजा दङ्गीशरणको पक्षमा लडेका थिए। भीमले राजा दङ्गीशरणको पक्षमा लडेर शत्रुहरूलाई हराउन सफल भएका थिए। त्यही विजयी उत्सवको अवसरमा थारू समुदायले अटवारी मनाउँदै आएका छन्। भीम जस्तै बलियो हुनको लागि पानी समेत केही नखाई थारू समुदायले अटवारी पर्व मनाउँदै आएका छन्। संयोगवश उक्त घटना आइतबारको दिन परेकोले थारू समुदायले आइतबारको दिन अटवारी मनाउने गर्दछन्। अटवारी पर्व तराईका दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेत जिल्लाका थारू समुदायहरूले मनाउँदछन्। र अन्तमा पुनः अटवारी पर्व र यो चाहिँ ऋषि तर्पणी अथवा ऋषि पञ्चमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको नागरिक सवालको कार्यक्रमको बिट यहीँ मार्न चाहन्छु। प्रविधि संयोजनमा साथ दिनुहुने सुनिलजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। समय उपलब्ध गराउनुहुने र फोन गरेर आफ्नो कुराहरू राख्नुहुने हाम्रा आदरणीय श्रोताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।